हामी गइरहेछौँ डिस्कस गर्न के गर्न कि डिसअर्डर अफ प्युरिन मेटाबोलिजम डिसअर्डर अफ प्युरिनमा छौँ हाइपर युरिन मेटाबोलिजम के हुन्छ युरिक एसिड बस्छ यसमा हाइपरेमिया हुन्छ गड डिजिज हुन्छ युरिक एसिडबाट चाहिँ के हुन्छ कि हामी अघि याद गरे इन्ड प्रडक्ट के थियो इन्ड प्रडक्ट अफ के थियो इन्ड प्रडक्ट अफ हाम्रो इन्ड प्रडक्ट अफ के थियो प्युरिनको थियो हाम्रो के युरिक एसिड जुन छ त्यो के इन्ड प्रडक्ट अफ प्युरिनको मेटाबोलाइज भएर बाहिर के हुन्छ हाम्रो नर्मल सेरममा के हुन्छ कि हाम्रो युरिक एसिड 3 देखि 7 सम्म mg पर डेसिलिटर हुन्छ एन्ड के हुन्छ फिमेलमा यो मेलको यो भयो हाम्रो के को मेलको फिमेलमा के हुन्छ स्लाइटली लोवर हुन्छ अब हामी गइरहेको छु के डिसअर्डर अफ मेटाबोलिजम अनि डेली एक्सक्रेसन हाम्रो कति हुन्छ एक्सक्रेसन हेर्दाखेरि डेली एक्सक्रेसन फ्रम युरिन कति हुन्छ हाम्रो युरिन 500 देखि 700 mg 24 आवर युरिन थ्रु युरिन के हुन्छ कि हाम्रो 70% युरिनबाट हुन्छ 30% हाम्रो इन्टेस्टाइनबाट एक्सक्रेट आउट अब गइरहेछ के गर्न हाइपरेमियाको बारेमा डिल गर्न गइरहेछौँ हाइपरेमिया के हो कि इलिभेटेड के हुन्छ यसमा इलिभेसन अफ युरिक एसिड इन्क्रिज हो युरिक एसिड इन्क्रिज हुने हो केमा हाम्रो ब्लडमा के हुन्छ कि हाम्रो यो किन हुन्छ यो हुनु भनेको हाम्रो ओभर प्रोडक्सन हुनु पऱ्यो ओभर प्रोडक्सन और अंडर एक्सक्रेशन थ्रू यूरिन अंडर एक्सक्रेशन कम एक्सक्रेट हुनु पऱ्यो नत्र हाम्रो ओभर प्रोडक्सन हुनु पऱ्यो अनि यसले के गर्छ कि यसले गर्दाखेरि हाम्रो के फर्म के भन्छ हाम्रो युरिकोसुरिया के हुन्छ युरिक एसिड युरिनमा इन्क्रिज हुन्छ एक्सेस युरिक एसिड कहाँ हुन्छ हाम्रो युरिनमा युरिक एसिड युरिनमा आउनुलाई के भन्छ हाम्रो युरिकोसुरिया गट भनेको के हाम्रो रिगार्डिङ गट के हुन्छ गटमा मेटाबोलिक डिसअर्डर यो के भन्छ एउटा मेटाबोलिक डिसअर्डर हामी डिटेल डिस्कसन यसको हामी प्याथोतिर गर्छौँ के हुन्छ कि यसमा के हुन्छ कि इन्क्रिज के हुन्छ हाई युरिक एसिड हुन्छ युरिक एसिड लेभल हुन्छ भन्यो अनि यसले गर्दाखेरि के हुन्छ हाम्रो गटमा कि यो सोलुबल सोडियम युरेट भन्छ के को फर्ममा हुन्छ म्याक्सिमम सोलुबल सोडियम युरेटको फर्ममा हाम्रो कहाँ हुन्छ ब्लडमा हुन्छ अनि एक्सेस के हुन्छ यो हाम्रो एक्सेस युरेट जुन छ नि त्यो क्रिस्टल भन्छ एक्सेस भएपछि एक्सेस युरेट के भन्छ हाम्रो क्रिस्टल भन्छ अनि यसलाई हाम्रो के टफी पनि भनिन्छ टफी अनि यसले गर्दाखेरि के हुन्छ भने जोइन्टमा डिप्रेसन भएर जोइन्टमा के भन्छ इन्फ्लामेसन हुन्छ इन्फ्लामेसन हुन्छ अनि यसले गर्दाखेरि एउटा पेन हुन्छ अनि यसलाई के भन्छ गौटी अर्थराइटिस भनिन्छ के हुन्छ जुन क्रिस्टल छ नि यो किडनीमा पनि डिपोजिट हुन्छ यो क्रिस्टल हाम्रो कहाँ किडनीमा पनि गएर डिपोजिट गर्छ अनि यसले गर्दाखेरि के भन्छ रेनल ड्यामेज हुन्छ डिपोजिट भएपछि के हुन्छ रेनल ड्यामेज और हाम्रो के भन्छ किडनी स्टोन भन्छ किडनी स्टोन त्यसपछि
त्यसपछि हाम्रो रिस्क फ्याक्टर के छ यसको? रिस्क फ्याक्टर हाइपरएमियाको रिस्क फ्याक्टर्स किन हुन्छ यो? त हाम्रो के हुन्छ कि मिट एन्ड सी फुड्स इन्क्रिज, मिट एन्ड सी फुड्स इन्टेक इन्क्रिज छ भने, अल्कोहल कन्जम्सन हाई छ भने, के हुन्छ कि अल्कोहल कन्जम्सन बढी हुँदाखेरि हाम्रो किडनी ड्यामेज हुन्छ, अलिक कन्टामिनेसन हुन्छ। के हुन्छ? कन्टामिनेसन गराउँछ, जसले गर्दाखेरि युरिक एसिड एक्सक्रेसन घट्छ। युरिक एसिड एक्सक्रेसन घट्छ। त्यसपछि हाम्रो मिलमा धेरै हुने चान्स हुन्छ। मिलमा गट, हाम्रो जुन गट छ नि, गट के हुन्छ कि मिलमा गट चाहिँ मेलमा बढी हुन्छ फिमेलभन्दा एन्ड फिमेलमा मोस्ट प्रोन चान्स केसमा हुन्छ त पोस्ट मेनोपॉजल फिमेलमा। अब गटको टाइप हेर्दाखेरि हामी यो रिस्क फ्याक्टर गटको लागि भयो। गटको टाइप हेर्दाखेरि टाइप्स अफ गट बेस्ड अन बेस्ड अन बायोकेमिस्ट्री के हुन्छ कि हाम्रो प्राइमरी गट हुन्छ, प्राइमरी सेकेन्डरी गट के हुन्छ कि प्राइमरीमा हाम्रो यो जेनेटिक हुनसक्छ। जेनेटिक हाम्रो के हुन्छ इनबर्न मेटाबोलिक इरर हुनुपर्छ। इनबर्न मेटाबोलिक इरर यसमा के हुन्छ कि यसले गर्दाखेरि हाम्रो के हुन्छ कि इन्क्रिज के हुन्छ हाम्रो प्युरिन सिन्थेसिस इन्क्रिज हुन्छ। प्युरिन सिन्थेसिस इन्क्रिज भएपछि इन्जाइम एब्नर्मल हुन्छ। इन्क्रिज यो हुन्छ किनभने एब्नर्मल इन्जाइमले गर्दाखेरि हाम्रो एब्नर्मल इन्जाइम्स हुन्छ। इन्जाइमले गर्दाखेरि यो सब हुने भयो। के हुन्छ कि हाम्रो अर्को चाहिँ हाम्रो सेकेन्डरी गटमा के हुन्छ कि हाम्रो सेकेन्डरी गटमा हाम्रो अदर मेडिकल कन्डिसन हुनुपर्छ, जस्तै इन्क्रिज ब्रेकडाउन अफ के हुनु पर्यो? हाम्रो न्युक्लिक एसिड कस्तो कन्डिसनमा हुन्छ भनेको कि हाम्रो ल्युकेमिया केसमा लिम्फोमा कन्डिसनमा हुने। अनि अथवा हाम्रो किडनीको इम्पेयरमेन्ट किडनीको फङ्सन डिक्रिज भएमा इम्पेयरमेन्ट भएमा के हुन्छ कि हाम्रो प्राइमरी गटमा के इन्जाइमहरू हुन्छन्? पिआरपी सिन्थेटेज। यहाँ समरी हेर्दाखेरि के हुन्छ कि पिआरपिपी सिन्थेटेज इन्जाइम हुन्छ। सिन्थेटेज यसले के गर्छ कि हाम्रो के एक्टिभिटी इन्क्रिज गर्छ? यसले गर्दाखेरि हाम्रो कि प्युरिन सिन्थेसिस एक्टिभिटी इन्क्रिज हुन्छ। यो इन्जाइम एक्टिभिटी गर्छ हाम्रो प्युरिन सिन्थेसिस इन्क्रिज हुन्छ। अर्को हाम्रो पिआरपिपी ग्लुटामाइल एमिडो ट्रान्सफरेज इन्जाइम हुन्छ। यो प्राइमरीको सबै हाम्रो कन्डिसनमा इन्जाइमेटिक के हुन्छ? यसले गर्दाखेरि मोर प्युरिन सिन्थेसिस नै इन्क्रिज हुनुभयो। अर्को भनेको हाम्रो अर्को इन्जाइम के हुनुहुन्छ? HGPRT
HGPRT यो इन्जाइम जुन छ नि यो इन्जाइमले के गर्छ कि हाम्रो लेस प्युरिन सेल्भेज गराउँछ जसले गर्दाखेरि इन्क्रिज प्युरिन सिन्थेसिस अर्को भनेको ग्लुकोज 6 फस्फेटेज G6 फस्फेटेज बर्नरको डिजिज फस्फेटेज G6 फस्फेटेज यसले गर्दाखेरि के हुन्छ हाम्रो PRPP को PP को HMG सन्टको एक्टिभिटी भएर हाम्रो इन्क्रिज हुन्छ सन्ट त्यसपछि हाम्रो ग्लुटाथाइन ग्लुटाथायोन रिडक्टेज यसले गर्दा के हुन्छ कि हाम्रो NADPH इन्क्रिज हुन्छ जसले गर्दाखेरि हाम्रो प्युरिन सिन्थेसिस पनि इन्क्रिज हुन्छ HMP सल्ट इन्क्रिज हुन्छ NADP प्लस इन्क्रिज हुन्छ यो धेरै भएपछि के हुन्छ कि इन्क्रिज PRP पनि इन्क्रिज हुन्छ यसले गर्दाखेरि के हुन्छ HMP सन्ट फेरि चल्छ HMP सन्ट चल्छ दिस इज रिगार्डिङ metabolism